दर्शकबिन नमस्कार, बोल्दैछु नवराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौं। राति अबेरसम्म निद्रा लाग्दैन, सानो कुरा पनि धेरै सोचेर मन थाकेको छ, कहिलेकाहीँ बिना कारण पनि दिक्क लाग्छ, बाहिर हाँसेको देखेर पनि भित्रै टुटिरहेको महसुस हुन्छ। यदि तपाईलाई हो भने यसको जवाब हो भने चाहे तपाईलाई पैसा भन्दा पनि बढी, सफलता भन्दा पनि बढी एउटा मेन्टल ब्रेक चाहिएको छ। आज संसारमा लाखौं मानिसहरू अरूसँग म ठिक छु भनिरहेका छन्, तर राति एक्लै हुँदा आफ्नो मनसँग हारिरहेका छन्। उनीहरू कोही तनावसँग लडिरहेका छन्, कोही भविष्यको डरले, कोही सम्बन्धको पीडाले, कोही एक्लोपनसँग र कोही आफूलाई नै हराइरहेका छन्। तर आज यो भिडियो केवल एउटा भिडियो मात्र होइन भाइ बहिनीहरू, यो तपाईको थाकेको मनका लागि एउटा शान्त आवाज पनि हो। यो एउटा नयाँ सुरुवात गर्ने नयाँ आशा पनि हो। आज हामी सिक्नेछौँ कसरी मनलाई शान्त बनाउने, कसरी राम्रो निद्रा बनाउने, कसरी धेरै सोच्ने बानी कम गर्ने, कसरी तनावमुक्त जीवन जिउने, हामी कसरी आफूलाई फेरि प्रेम गर्ने भन्ने प्रसङ्गबाट। नम्बर 1, किन थाकिरहेको छ हाम्रो मन? तपाईले कहिल्यै कल्पना गर्नुभएको थियो? पहिले समय र अहिलेको समयमा धेरै फरक छ। पहिले मानिसहरू थाक्थे शरीरले, आज मानिसहरू थाकिरहेका छन् मनले। आजको मानिस बिहान आँखा खुल्ना साथ मोबाइल हेर्छ, अरूको सफलता देख्छ, अरूको रमाइलो देख्छ, अरूको पैसा देख्छ र त्यसपछि आफ्नो जीवनसँग तुलना गर्छ। त्यहीबाट सुरु हुन्छ आफ्नो असन्तुष्टि, आफ्नो तनाव, आफ्नो ओभर थिङ्किङ। निद्रा नलाग्ने समस्या पनि यही हो। सबैभन्दा ठुलो ओभर थिङ्किङका कारणले गर्दा आफू समस्याग्रस्त भइन्छ। हामीले आफ्नो मनलाई आराम दिन छोडिसकेका छौँ। शरीर थाक्यो भने आराम दिन्छौँ, तर मन थाक्यो भने हामी किन आराम दिँदैनौँ? हामी अझ झन् बढी मोबाइल चलाउँछौँ, झन् बढी सोच्न बाध्य हुन्छौँ, झन् धेरै एक्लो फिल गर्छौँ। भगवान गौतम बुद्धले भन्नुभएको थियो, मन नै सबै कुरा हो। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। यदि मन डरले भरियो भने जीवन डरपूर्ण हुन्छ। यदि मन शान्त भयो भने जीवन पनि शान्त हुन्छ। नम्बर 2, धेरै सोच्ने बानीले कसरी जीवन बिगार्छ? भाइ बहिनीहरू, कहिलेकाहीँ राति 2 बजे पनि निद्रा लाग्दैन। किनकि शरीर थाकेको हुँदैन, मन थाकेको हुन्छ। एक घटना सम्झन्छौँ, कसैले भनेको नराम्रो शब्द सम्झन्छौँ, भविष्यको डर सोच्छौँ, असफलता सम्झन्छौँ र मन भन्छ, यदि यस्तो हो भने, यदि म असफल भएँ भने, यदि उसले छोडिदियो भने। ओभर थिङ्किङ भनेको मनले बनाएको असाध्य जेल पनि हो, जसले मानिसलाई बिस्तारै खुसीबाट टाढा लैजान्छ। धेरै सोच्ने मानिसहरू अक्सर धेरै संवेदनशील हुन्छन्। उनीहरू अरूको कुरा गहिरो मनमा राख्छन्। कुरा सानो भए पनि मनमा बोकेर बस्छन्। तर एउटा कुरा सम्झनुहोस्, सबै कुरा नियन्त्रण गर्न खोज्नु नै तनावको सुरुवात हो। नम्बर 3, निद्रा किन हराउँदैछ? भाइ बहिनीहरू, पहिले मानिसहरू सिरानीमा टाउको राख्न बित्तिकै निदाउँथे। आज मानिसहरू रातभर मोबाइल स्क्रिन गरिरहेका छन्। मोबाइलले हाम्रो समय मात्र होइन, हाम्रो मानसिक शान्ति पनि चोरिरहेको छ। राति मोबाइल चलाउँदा मन आरामले पाउँदैन, त्यसैले निद्रा भाग्छ। निद्रा केवल आराम होइन, यो मानसिक उपचार पनि हो। जब तपाईँ राम्रोसँग सुत्नुहुन्छ, मन शान्त हुन्छ, तनाव कम हुन्छ, सोच स्पष्ट हुन्छ। तर जब निद्रा बिग्रिन्छ, जीवनको रङ नै हराउन थाल्छ। महात्मा गान्धीले भन्नुभएको थियो, शरीरको स्वास्थ्यको लागि जस्तै मनको शान्ति पनि आवश्यक छ। नम्बर 4, मानसिक शान्तिका लागि साना तर प्रभावशाली बानीहरू। बिहान आफूलाई
आफूलाई समय दिनुहोस्। पहिले आफ्नो मनसँग भेट्नुहोस्। 5 मिनेट भए पनि शान्त बस्नुहोस्। गहिरो सास लिनुहोस्। सूर्योदयको उज्यालो हेर्नुहोस्। चराको आवाज सुन्नुहोस्। प्रकृतिसँग जोडिनुहोस्। दिनको सुरुवात तपाईले मोबाइलबाट होइन, शान्त मनले गर्नुहोस्। ध्यान र सास फेर्ने अभ्यास गर्नुहोस्। भाइ बहिनीहरू, धेरै मानिसहरू सोच्छन् ध्यान भनेको साधु बन्ने कुरा हो, तर होइन। ध्यान भनेको थाकेको मनलाई आराम दिनु हो। आँखा बन्द गरेर 10 पटक गहिरो सास लिनुहोस्। सास भित्र जाँदा महसुस गर्नुहोस्। बाहिर आउँदा बाहिरको कल्पना गर्नुहोस्। बुद्धले भन्नुभएको थियो, शान्ति बाहिर खोजेर पाइँदैन, यो तपाईँ भित्र हुन्छ। दैनिक केही बेर हिँड्नुहोस्। जब मन धेरै भारी हुन्छ, कोठाभित्र बन्द नबस्नुहोस्। बाहिर निस्कनुहोस्, हिँड्नुहोस्, आकाश हेर्नुहोस्। हिँड्दा शरीर मात्र होइन, मन पनि हलौका हुन्छ। प्रकृतिले मानिसलाई अद्भुत उपचार पनि दिन्छ। हाइक वा ट्रेक जानुहोस्। भाइ बहिनीहरू, कहिलेकाहीँ सहरको भिडबाट टाढा जानु आवश्यक हुन्छ। पहाडको चिसो हावा, जङ्गलको शान्ति, नदीको आवाज, यी सबै मनका औषधि हुन्। प्रकृतिले मानिसलाई फेरि जीवन दिन सक्छ। सामाजिक सञ्जाल उपयोगी छ, तर धेरै भयो भने यसले मन थकाउँछ, अरूको जीवनसँग तुलना गर्न बाध्य बनाउँछ। आफ्ना खुसीहरू हराउन थाल्छन्। कहिलेकाहीँ आफ्नो मोबाइल बन्द गरेर आफ्नो जीवनलाई महसुस गर्नुहोस्। आफूलाई खुसी बनाउने काम गर्नुहोस्। गीत सुन्नुहोस्, चित्र कोर्नुहोस्, नाच्नुहोस्, मन पर्ने खाना खानुहोस्, आफ्ना प्रिय मानिसहरूसँग समय बिताउनुहोस्। आज धेरै युवाहरू दबावमा छन्। समाजको दबाव, सफल हुनुपर्ने दबाव, अरूलाई प्रमाणित गर्नुपर्ने दबाव। तर सफल व्यक्तिहरूले पनि धेरै सङ्घर्ष गरेका हुन्छन्। बालेन शाहले एकपटक भन्नुभएको थियो, यदि तपाईँ सही हुनुहुन्छ भने ढिलो भए पनि परिणाम तपाईको पक्षमा आउन सक्छ। यस भनाइले एउटा ठुलो कुरा सिकाउन सक्छ। हतार नगर्नुहोस्। आफ्नो गति आफै हुन्छ। सबैको समय एउटै हुँदैन। धेरै मानिसहरू अरूलाई माफ गर्छन्, तर आफूलाई कहिल्यै माफ गर्दैनन्। पुराना गल्ती सम्झेर आफैलाई सजाय दिइरहेका छन्। तर याद राख्नुहोस् भाइ बहिनीहरू, तपाईँ पनि एउटा मानिस हो। गल्ती हुनु सामान्य हो। आफ्नो विगतलाई बोकेर भविष्य बनाइँदैन। भाइ बहिनीहरू, कहिलेकाहीँ मन यति धेरै थाक्छ कि बोल्न पनि मन लाग्दैन। त्यस्तो बेला एक्लै नबस्नुहोस्। आफूलाई बुझ्ने व्यक्तिसँग कुरा गर्नुहोस्। आफ्नो भावना दबाएर नराख्नुहोस्। रुन मन लाग्छ भने रुनुहोस्, किनकि आँसु कमजोरी होइन, मन हल्का बनाउने माध्यम हो। भाइ बहिनीहरू, यदि तपाईँलाई राम्रो निद्रा चाहिन्छ भने सुत्नुभन्दा 1 घण्टा अघि मोबाइल बन्द गर्नुहोस्। राति धेरै चिया कफी नखानुहोस्। हल्का ध्यान गर्नुहोस्। शान्त सङ्गीत सुन्नुहोस्। आजका लागि सबै समस्या भोलि पनि सोच्न सकिन्छ भनेर मनलाई सम्झाउनुहोस्। आजका सबै समस्या भोलि पनि सोच्न सकिन्छ भनेर मनलाई शान्त बनाउनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूलाई धेरै कठोर नबनाउनुहोस्। भाइ बहिनीहरू, जीवन प्रतिस्पर्धा होइन। आज मानिसहरू दौडिरहेका छन्, तर कहाँ पुग्ने भनेर धेरैलाई थाहा छैन। अरूभन्दा अगाडि जान खोज्दा मानिसहरूले आफ्नो मानसिक शान्ति गुमाइरहेका छन्। महात्मा गान्धीले भन्नुभएको थियो, संसारमा सबैको आवश्यकता पूरा गर्न पुग्ने चिज छ, तर लोभ पूरा गर्न पाइँदैन। शान्ति पैसा भन्दा ठुलो कुरा हो। निद्रा सफलता भन्दा ठुलो कुरा हो। र मानसिक स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति हो। यदि तपाईँ अहिले सङ्घर्ष गरिरहनु भएको छ भने यो सम्झनुहोस्, खराब समय सधैँ रहँदैन। थाकेको मन फेरि मुस्कुराउन सक्छ। अँध्यारोबाट पनि त उज्यालो आउँछ। तपाईँ कमजोर हुनुहुन्न। तपाईँ केवल धेरै समयदेखि थाकेर लडिरहनु भएको छ भने अब तपाईँलाई समय दिनुहोस्, आराम गर्नुहोस्। तपाईँले आफूले आफूलाई माया गर्नुहोस्, किनकि तपाईको मन पनि आरामको हकदार हो। भाइ बहिनीहरू, आजको भिडियोबाट एउटा कुरा मात्र सम्झनुहोस्,
जीवनमा सबै कुरा जित्नु जरुरी छैन। कहिलेकाहीँ शान्त हुनु नै सबैभन्दा ठुलो जित पनि हुन सक्छ। त्यसैले तपाईहरू नआत्तिनुहोस्, मनलाई विचलित नबनाउनुहोस्। तपाईका भगवान रूपी आमा बुवालाई पनि तपाईले पिरमा नराख्नुहोस्। तपाईले खुसी दिनुहोस्। तपाईलाई मन पर्ने मानिसहरूसँग तपाईले समय बिताउनुहोस्। तपाईँ जब हरेस खानुहुन्छ, जब तपाईँ आफूलाई एक्लो फिल गर्नुहुन्छ, तब मोटिभेसनल भिडियो पनि हेरेर आफ्नो मनलाई शान्त बनाउन सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।